मह बिक्री हुन छाडेपछि चितवनका किसान समस्यामा परेका छन् यसअघि उत्पादित मह डाबर नेपाल र पतञ्जलीले किन्ने गरेको भए पनि अहिले नकिन्दा महको सञ्चित बढेको हो चितवनमा असीदेखि सय टनसम्म मह सञ्चित रहेको नेपाल मौरी पालक महासंघले जनाएको छ नक्कली महको बिग कारण डाबर नेपाल र पतञ्जलीले मह खरिद गर्न आनाकानी गरेका हुन् अब लगभग टनै मह हुन्सी होला अझ त्योभन्दा माथि नै होला अब यो जोनको कुरा गर्नु भनेदेखि हजुरको लगभग तेह्र सय बाह्र तेह्र सय बाल्टी भन्नाले तिस किलोको हुन्छ एउटा बाल्टीमा बा, त्यति ज जा, जति बाह्र तेह्र सय बाल्टी जति म यस्तो तोरी चिउरी फापर, मसला जामुन सिसौ चिलाउने मह उत्पादनका स्रोत हुन् चितवनमा महको उत्पादन बढाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले मौरी जोन समेत सञ्चालन गरेको छ जोन अन्तर्गत सात हजार घाट रहेका छन् चितवन वर्षेनी दुई टन मह उत्पादन हुँदै आएको छ